तर त्यो भिडमा तपाईँ त्यत्रो अभिव्यक्ति दिने मान्छे होइन कुरमानको विरुद्धमा चाहिँ भएन भने चाहिँ खुडा हान्छु भन्ने मान्छे खै त्यो आन्दोलनमा कहीँ पनि देखिएन तपाईँको अनुहार के हो राजा गेवाली सरिता गिरी जस्तो हाम्रो देशमा विकास हुन चाहँदैन यिनीहरू त दलाल हुन् तस्कर उतातिरका चाहिँ एजेन्ट हुन् होइन यस्तालाई त रोडमा पारेर जिउँदै जिउँदै जनताले ढुङ्गाले हानी हानिकन मार्छन् यिनीहरूलाई हामीलाई बत्ती दिए के भ्रष्टाचार गरे के अन्याय गरे नेपाली जनतामाथि सरिता गिरी जस्तो मान्छेलाई त चुट्टामा मात्र घिसारेर म त आइमे मान्छु यहाँ कानुन छैन बङ्गरा झन् गरी यसलाई चाहिँ हान्नुपर्छ तपाईँको भिडियोहरूमा तपाईँले कमेन्ट्स हेर्नुभयो होला होइन धेरैले भन्नुहुन्छ नि हरियो दासीले सधैँ दाँत झार्छु झार्छु भन्छ कुन दिन चाहिँ हरियो दासीको दाँत झारिदिन्छु सम्पूर्ण दर्शकहरूलाई नमस्ते हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो फ्रेममा यहाँले देखिरहनु भएको छ सामाजिक अभियन्ता कलाकार पत्रकार हुनुहुन्छ हरि उदासी र समसामयिक विषयमा निकै आफ्नो प्रखर विचारहरू पनि व्यक्त गर्नुहुन्छ उहाँले सधैँ र आज पनि हामी समसामयिक राजनैतिक विषयमा कुराकानी गर्नेछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ हजुरलाई थ्याङ्क यू सो मच मलाई देश विदेशबाट हेर्नुहुने मेरा तमाम तमाम दर्शक भगवान् भन्छु म मलाई माया गर्ने गाली गर्ने ताली बजाउने घृणा गर्ने सबैलाई एकमुष्टमा फेरि पनि नमन गर्न चाहन्छु हजुर अब कुलमान घिसिङको बहिर्गमन भइसक्यो होइन हजुर अब तपाईँले त योभन्दा अगाडि अभिव्यक्ति दिनुभएको थियो हाम्रो मिडियामा हजुर हजुर कुलमान चाहिँ पुननियुक्ति भएन भने चाहिँ खुडा हान्छु भनेर दह्रो अभिव्यक्ति दिनुभएको थियो होइन र अब माइती घर मण्डलामा धेरै युवाहरूले चाहिँ उहाँको बहिर्गमनको विरोधमा चाहिँ आन्दोलन पनि गरेका थिए हजुर गरिरहनु भएको छ गरिरहनु भएको छ अझै पनि होइन धेरै अभियन्ताहरू घाइते भएका छन् धेरै लाठीचार्ज पाएका छन् होइन पुलिसको तर त्यो भिडमा तपाईँ त्यत्रो अभिव्यक्ति दिने मान्छे होइन कुलमानको विरुद्धमा चाहिँ भएन भने चाहिँ खुडा हान्छु भन्ने मान्छे खै त्यो आन्दोलनमा कहीँ पनि देखेन तपाईँको अनुहार के हो माइती घरमा देखेन भने धेरैको गुनासो दर्शकको पनि गुनासो र मिडिया कर्मीहरूको पनि गुनासो यही रहेको छ र मैले माइतीहरूलाई चाहिँ के भन्ने गरेको छु भनेदेखि त्यो एउटा पोलिटिकल बिजनेसको एउटा पसल हो त्यो सटर खोल्न जाने र कतिपय देख्नुभयो होला एउटा यहाँ स्टल यहाँ एउटा स्टल त्यहाँ अहिले त एउटै स्टल भएको छ कुलमान घिसिङको र त्यति नराम्रो दृष्टिले पनि हेर्दिनँ तर त्यहाँ गएर उर्लिनु कराउनुको कुनै औचित्य छैन त्यहाँ गएर उर्लिनुपर्छ कराउनुपर्छ मैले पनि त यहाँ आफ्नो तर्फबाट बोलिरहेको छु त्यो आफ्नो ठाउँमा छ मैले चुप लगाएर बसेको त छैन पक्कै पनि र हरेक कुराहरू हुन्छ जस्तो समस्या एकातिर हुन्छ हामी माइती घर मण्डललाई चाहिँ केन्द्रित गर्छौँ माइती घर मण्डलमा एउटा चाहिँ उर्लिने जनसागर उर्लिने गर्छ र त्यो ठप्प हुने गर्छ त्यसले कुनै अहिलेसम्म औचित्य कुनै पनि देखाएको छैन कुनै पनि घटना कुनै पनि हिजोको दिनमा पनि कुनै पनि घटना माइती घरमा उर्लेर कुर्लेर त्यो समाधान भएको मैले देख्दिनँ भनेपछि सम्बन्धित ठाउँमा जस्तो त्यहीँ मन्त्रालय जानुपर्ने हो कि कहाँ जानुपर्ने हो बरु चाहिँ भोलि प्रधानमन्त्रीज्यूकै गाडी रोकेर चाहिँ त्यो खालको चाहिँ कुरा गर्ने आइरहेको गाडीले रोक्ने हो कि ब्लक गर्ने कि बरु त्यस्ता कुराहरू गऱ्यो भनेदेखि होला माइती घरको मलाई त्यति औचित्य लाग्दैन र मैले आफ्नो तर्फबाट गरेको छु र साथीले गर्नुभएको छ र माइती घरमा जाने कतिपय कुरा चाहिँ राजनीतिकरण पनि हुनसक्छ त्यहाँ राजनीति मिसिएको हुन्छ कतिपयले विशुद्ध मनले चाहिँ कुलमानको चाहिँ एउटा आवश्यकता पुरा गर्नको लागि कतिपयलाई हिट हुनु छ राजनीति उसमा देख्नु छ कतिलाई चाहिँ मिडियामा देख्नु छ विभिन्न प्रकारले गर्दाखेरि चाहिँ माइती घरै केन्द्रित हुनुपर्छ भन्ने छैन मेरो मान्यता म जहाँ बसेर बोलिरहेको छु जसरी बोलिरहेको छु र मेरो आवाज बुलन्द भइरहेको छ मेरो माग पनि जसरी त्यहाँ भएको छ त्यस्तै हो मेरो माग भनेपछि तपाईँ चाहिँ बोलिदिने मात्रै होइन अब त्यहाँ गएर कुटाइ खानेमा पर्नु भएन होइन अहिलेसम्म कुनै पनि रेकर्ड हेर्नु होला कुनै पनि घटनामा आन्दोलन सामाजिक अभियन्ता कसरी भयो मलाई होइन कसले भनेको म सामाजिक अभियन्तै होइन तपाईँले मलाई सामाजिक अभियन्ताको ट्याग लगाइदिनु सामाजिक अभियन्ता होइन भने किन तपाईँ आफ्नो विचार अभिव्यक्त गर्नुहुन्छ होइन जस्तो मैले म चाहिँ के भन्छु एउटा विशुद्ध म एउटा आम नागरिक एउटा आम नागरिकको हैसियतले यो देशलाई माया गर्ने एउटा राष्ट्रलाई माया गर्ने व्यक्ति सामाजिक अभियन्ता त यहाँ कस्तो भन्दा कुकुर पनि सामाजिक अभियन्ता बिराल पनि सामाजिक अभियन्ता जो पनि सामाजिक अभियन्ता भयो भिडभाड म एउटा मलाई एउटा प्रष्ट वक्ता भनेर चाहिँ चिन्छन् होइन युवा विश्लेषक र म कलाकर्मी कलाकार हुँ र यो देशको एउटा यो देशलाई माया गर्ने एउटा नागरिक हुँ एउटा आम नागरिकको हैसियतले मैले पनि राम्रा कुराहरूलाई सम्प्रेषण गरेर बोलिरहेको जस्तै त्यति म सामाजिक अभियन्ता भनेर त्यत्रो पगरी त्यो त्यति सजिलो छैन त्यो पगरी त्यति महँगो छ त्यो पगरी आजभोलि जसलाई पनि चाहिँ मैले भने जस्तै कुकुरले पनि सामाजिक अभियन्ता बिरालले पनि सामाजिक अभियन्ता म त्यो क्याटेगोरीभन्दा अलिकति बाहिर छु म भनेपछि तपाईँ चाहिँ बोल्ने होइन चाहिँ स्क्रिनमा चाहिँ रिसाउने दाँत झार्छु भन्ने बङ्गरा झार्छु भन्ने खुट्टा भाँचिदिन्छु भन्ने खुडा हान्छु भन्ने होइन तर वास्तवमा तपाईँ त डर्छेहरू अभिव्यक्ति मात्र दिनुहुन्छ त खै तपाईँ के गर्नुभएको आन्दोलन गरेर त्यहाँ ढुङ्गा हान्ने अराजक फैलाउँदैमा त्यसलाई चाहिँ सामाजिक अभियन्ता स्क्रिनमा बसेर युट्युबमा र मैले पनि जस्तो अब सुन्नुहोस् राम्रो कुरा सुन्नुहोस् अब मैले भनेको जस्तो भौतिक रूपमा जस्तो खुडा हान्ने
खुकुरी हाँ बंगरा झारने यावत कुछ भौतिक रूप में त्यसको दारा झार्नु भन्दा भौतिक रूप में गए काटी हाल्नु भन्दा पनि मेरो चाहिँ त्यो तरंग एक किसिम को दिमाग में फैलाउने तरंग मैं तो मात्र गरेको हुँ। म साच्चै अराजक ढंग ने गए एउटा कसैको सिजै गए हिर्काउने कुट्ने पिट्ने भन्दा पनि म त्यो अराजक म पनि एउटा बुद्धिजीवी वर्ग को भित्रको मान्छे हुँ र बुद्धिजीवी सर्कल ले त्यो काम चाहिँ गर्नु भन्दा पनि अब कतिपयले बुझ्नु होला आफ्नो तरिकाले बुझ्नु होला हैन त्यसकारण मेरो एउटा तरंग त्यो चाहिँ झड्का दिमागमा झड्का परोस् भन्नको लागि चाहिँ मैले त्यो ढंगले अभिव्यक्ति दिएको हुँ र म साच्चै गुण्डा शैली प्रस्तुत गर्ने व्यक्ति चाहिँ होइन भनेपछि त्यो तपाईको त्यो अभिव्यक्ति मात्र हो हैन तपाईले कसैको आजसम्म दाँत झार्नु भएको छ यस्तो छ जस्तो अब दाँत झार्ने कुरा भन्दाखेरि अब रिस्को आवेगमा भएका कुराहरू क्यामेरामा तपाईले कसैलाई कसैसँग मेरो केही भइहाल्यो गर्नै पर्छ भन्दाखेरि मलाई मिडिया बोलाएर मेरो ल आउनुस् मैले यहाँ दाँत झार्दैछु मैले बङ्गारा झार्दैछु म यो काम गर्दैछु भनेर पनि होइन कि अब त्यस्ता कुराहरू मिडियामा भनेर आवश्यक पनि छैन कुनै परेको बेला गरेको पनि छु गर्छु पनि म भन्दिनँ जसलाई मैले चाहिँ गर्दाखेरि त्यसको सिरिङ भइरहेको होला उसैलाई सिरिङ भइरहेको होला अरिवस बोल्छ होइन होइन जहाँ होइन अन्याय अत्याचारमा त्यो खालको व्यक्ति पनि हुँ म जस्तो म खरो स्वभावको हटी स्वभावको होइन र कतिपयले भने अलिकति गुन्डा गर्दै शैली हेर्नु भएको छ त्यो चाहिँ होइन है त्यो चाहिँ होइन अन्याय र अत्याचार जहाँ हुन्छ त्यो ढङ्गमा प्रस्तुत हुने व्यक्ति चाहिँ हुँ म तपाईँले धेरै तपाईँको भिडियोहरूमा तपाईँले कमेन्ट्स हेर्नुभयो होला होइन धेरैले भन्नुहुन्छ हरि उदासीले सधैँ दाँत झार्छु भन्छ कुन दिन हरि उदासीको दाँत झारिदिन्छ त्यो त जन्मेकै छैन त्यो त यो कुनै माइकललाई जन्मेकै छैन जन्मिँदा पनि जन्मिँदैन मैले जन्मेछु भन्छु जन्मिँदैन त्यो चाहिँ कसैको हिम्मत र आँटै छैन कमेन्ट गर्ने उहाँले उस्याउनु भएको हो त्यो मलाई चाहिँ हरि उदासीलाई उस्याउनु भएको हो म त्यसरी कसैले उस्या भन्दा उसिने व्यक्ति पनि होइन जहाँ अन्याय भएको छ जहाँ अत्याचार भएको छ जहाँ नराम्रो कुराहरू भएका छन् ती कुराहरूमा चाहिँ म प्रस्तुत हुने गर्छु र हिजोको दिनमा जहाँ अन्याय र अत्याचार अहिलेसम्म पनि धेरै घटनाहरू छन् कुनै दिन तपाईँलाई यो छुट्टै किसिमको कहाँ कहाँ मैले चाहिँ कस्तो खालकोमा प्रस्तुत भएँ त्यो कुरा चाहिँ एक दिन हामी छुट्टै किसिमको अभिव्यक्ति गरौँला कहाँ अन्याय र अत्याचार भएको ठाउँमा कस्तो ढङ्गले म प्रस्तुत भएको छु त्यो कुरा पनि गरौँला त्यो कुरा पनि भन्छु अब कुलमान घिसिङको चाहिँ बहिर्गमन भइसक्यो अब पुनर्नियुक्तिको लागि सामाजिक अभियन्तादेखि लिएर देशका युवाहरू यतिखेर आन्दोलनरत हुनुहुन्छ होइन र कतिले कुटाइ खाइसक्नु भएको छ त्यो हामीले भनिसकेका छौँ होइन तपाईँको तर्फबाट चाहिँ उहाँको पुनर्नियुक्तिको लागि चाहिँ तपाईँ बोलिदिने मात्र कि अन्य के होइन मैले उहाँसँग मेरो कुरा पनि भएको थियो उहाँसँग चाहिँ मेरो फोन वार्ता हिजो भर्खर मेरो फोन वार्ता पनि भएको थियो कुलमान घिसिङसँग मेरो कुराहरू भएको छ भइरहेछ जस्तो उहाँलाई मैले भने अनि उहाँलाई भन्दाखेरि अब यो अहिले यही समयमा जस्तो अझ मैले के चाहेको थिएँ नि उहाँलाई नै अगाडि राखेर म कुरा गर्ने विचार गरिरहेको थिएँ मिडियामै होइन अनिखेरि उहाँको चाहिँ अहिले यतिखेर चाहिँ अब विभिन्न किसिमको तनावहरू पनि हुन्छ होइन त्यस कारणले मेरो ढङ्गबाट उहाँलाई थाहा छ मैले के बोलिरहेको छु मैले के गरिरहेको छु उहाँले हेरिरहनु भएको छ कुलमानजीले सबै हेरिरहनु भएको छ र आम दर्शक नेपाली दर्शकले पनि हेरिरहनु भएको छ तिन करोड नेपाली हेरिरहनु भएको छ मैले बोलेको कुराहरू मैले भनेका कुराहरू सबै उहाँले बुझिरहनु भएको छ र हाम्रो सबै तपाईँ मेरो मात्र होइन तपाईँको मात्र पनि होइन तिन करोड जनताकै आवश्यकता हो कुलमान भनेको जस्तो भन्यो प्रत्यक्ष एउटा साक्षर भगवान् हामी भगवान्मा ढुङ्गालाई पुज्ने गर्छौँ र त्यो ढुङ्गाभन्दा पनि ढुङ्गा त बोल्दैन तर कुलमानजी एउटा साक्षर भगवान् नै हुनुहुन्छ हाम्रो लागि र कुलमानको बहिर्गमन भनेको एउटा प्रक्रिया हो त्यो प्रक्रिया हो जस्तो अब चार वर्षपछि त्यसलाई त्यसलाई चाहिँ उहाँ चाहिँ बहिर्गमन हुनुपर्छ होइन त्यो हो तर मैले भन्दै आएको चाहिँ त्यो यदि त्यस्तो खालको धारा छ भनेदेखि फेरि पनि त्यो धाराबाट मेटिएर गुलमानले ल्याइयोस् भन्ने मेरो मान्यता हो र अर्को कुरो चाहिँ पटक पटक राष्ट्रपतिज्यू त्यही ठाउँमा बस्न सक्नुहुन्छ र कुलमानजी किन बस्न सक्नुहुन्न र उमेरका कुरा गर्नुहुन्छ भनेदेखि उमेरको हदले पार गरेको व्यक्ति भन्न चाहनुहुन्छ भनेदेखि यहाँ उमेर पार गरेका मान्छेहरूले सत्ता चलाइरहेका छन् जो कि बेड रेस्ट गर्नुपर्ने मान्छे खोकेर चाहिँ श्रीमतीले तातो झोल खुवाउनुपर्ने मान्छेहरू यहाँ सत्ता चलाएर बसिरहेका छन् बिरामी मान्छेहरू सबै बिरामी छन् यो देशको सत्ता चलाउने सबै बिरामी छन् सबै रोगी छन् त्यस्ता रोगीहरूले यो देश चलाइरहेको छ भनेपछि मलाई जहाँसम्म लाग्छ मैले त एउटै भनाइ के छ भनेदेखि ठिकै छ कुलमानजीलाई हटाउने हो भनेदेखि होइन एउटा राम्रो खालको एउटा मन्त्री दिनुहोस् प्रधानमन्त्रीजीको सिट चाहियो अब होइन अब ओलीजीले राजीनामा दिनु पऱ्यो ओलीजीले राजीनामा दिनु पऱ्यो त्यो ठाउँमा चाहिँ कुलमान आउनु पऱ्यो मेरो चाहिँ माग यति होइन भनेदेखि भोलि कुलमानको ठाउँमा अर्को चेयरमा चाहिँ आउँछ भनेदेखि पक्कै पनि हो हेर्नुहोस् है अब आजभोलि नै तपाईँको कहिले चाहिँ यस्तो हुन्छ नि बत्ती गयो भन्दा ला कुलमान गयो कि क्या भन्ने खालको हामी बत्ती गयो भन्दा बत्ती गएर त्यो भन्दैनौँ कि कुलमान गयो भन्ने खालको चाहिँ तरङ्ग फैलिसकेको छ भनेपछि कुलमान भन्ने एउटा उज्यालो पारेर गए यति छोटो समय एउटा हामीलाई चाहिँ यत्रो चाहिँ उज्यालो गरेर त देखाइदियो नि भोलि आउने व्यक्तिले गर्छ भन्ने के ग्यारेन्टी छ होइन गर्छ होला हुन्छ होला हुन्छ नि भन्ने खालको हामी विश्वास गर्दैनौँ र त्यो यदि कुलमानको ठाउँमा अर्को त्यो चेयरमा आउँछ भनेदेखि प्रधानमन्त्रीज्यूले सुमान प्रधानमन्त्रीज्यूले आफ्नै सालोलाई राख्ने धेरै प्रयासहरू गरिरहनु भएको छ उहाँले होइन त्यो पनि हामी सहयोग हुँदै हुँदैन चाहे जोसुकै
एबिसिडी जोसुकै आओस् हैन र यदि यो अब चाहिँ दशैं आउँछ तिहार आउँछ त्यति बेला चाहिँ झकझक हुन सक्छ अब यस्तै भन्दै कि भोलि तिहारको लक्ष्मी पूजा दिन पनि बत्ती नपाउन पनि सक्छौ हामीले त्यस्तो दिन आयो भने कि त्यो चेयरमा बसेको मान्छेलाई फेरि तपाई त्यही कुरा दोहोर्याउनु होला त्यो चेयरमा बसेको चाहिँ बस्छ हरिलाई स्वयं गरेर चाहिँ तीन करोड नेपाली जनताले साथ दिन्छ त्यति बेला कठालो समाज र कोटा कोट एकतिर मान्छे अर्कोतिर होइन त्यति बेला चाहिँ बङ्गार धार्मिक चाहिँ त्यहाँ आउँछ फेरि तपाईँले ठुलो गफ दिनुभयो होइन जस्तो अहिले तपाईँले मात्रै एउटा पोइन्ट अप्लोड गर्नु तपाईँले होइन गरेको छु मैले भनिहालेँ म मिडिया र चाहिँ मिडिया र क्यामेरा राखेर म गर्दिनँ होइन त्यस कारण तर यो चाहिँ गर्नै पर्ने काम भोलिको दिनमा अहिले पनि तपाईँको मात्रै एउटा गुनासो के रह्यो र दर्शकको आम गुनासो चाहिँ मलाई धेरै कमेन्ट लेख्नु पनि भएको छ माइती घरमा किन देखा परेन भने त्यहाँ राजनीति त्यो भिडभाडमा गएर त्यो माहौलमा मिसिएर चाहिँ केही पनि हुनेवाला छैन मैले आफ्नो तर्फबाट मैले गरिरहेको छु र भोलि त्यो दिन आउँदाखेरि त्यो हरिदासी त्यहाँ झर्छ नै त्यो चाहिँ त्यहाँ गएर विद्युत प्राधिकरणलाई घेराउ हुन्छ र हरिदासी त्यो चियरसम्म हरिदासी पुग्छ नै अब कुलमान घिसिङसँग कुराकानी हुन्छ भनेर भन्नुभयो के कुराकानी हुन्छ होइन उहाँको विषयमा यही हो जस्तो उहाँ अहिले केही बोल्न जस्तो हाम्रो व्यक्तिगत कुराहरू अब अलगै छ जस्तो उहाँले केही कुराहरू यो विषयमा केही कुराहरू बोल्न चाहनु भएन अहिलेलाई बसौँ अलि दिन चुपलाएर बसौँ होइन म तपाईँसँग व्यक्तिगत रूपमा तपाईँ हेलो हाई तपाईँ आउने जाने तपाईँ बस्ने हाम्रो आफ्नो ठाउँमा छ तर यसरी अहिले चाहिँ नगरौँ फेरि अहिले अराजक बन्नेला मैले केही बोल्दाखेरि तपाईँसँगै म हुँदाखेरि त्यस्तो सोध्ला तपाईँ त बोलिरहेको मान्छे भनेर उहाँले मलाई त्यो किसिमको कुराहरू भन्नुभएको छ मलाई होइन विद्युत नेपाल विद्युत प्राधिकरणको पूर्व एमडी काफ्लेजी होइन मुकेश काफ्लेको हामी अभिव्यक्ति सुन्यौँ भने उहाँले चाहिँ भनिरहनु भएको छ कि सम्पूर्ण यो लोड सेडिङ हटाउने सम्पूर्ण पूर्वाधारहरू तयार भइसकेको थियो तर पनि अन्तिममा क्रेडिट भनेको कुलमानले पायो भन्ने खालको उहाँको पनि अभिव्यक्ति छ नि के भन्नुहुन्छ यो सुन्दाखेरि मुकेशजीलाई यहीँ बङ्गार झार्नुपर्ने चाहिँ यहीँ बङ्गार खुस्काइदिइहाल्नु चाहिँ भन्नु सामान्य हुँदै बङ्गार खुस्काइ जस्तो लाग्छ मलाई उहाँले त धेरै कुराहरू बोल्नु भएको छ उहाँले सामाजिक सञ्जाललाई उहाँले केही जति गन दिनुहुन्न सामाजिक सञ्जाल र जनताले चाहेर हुनु पनि भने जस्तो अभिव्यक्ति दिनुहुन्छ उहाँले चाहिँ एउटा सिधा कुरा जनतासँग कता कता बोल्नु भएको थियो एकदम फाटो होइन ऊ चाहिँ किन्ने र बिक्री हुन्छ त्यो मान्छे हो जसले गर्दा कुलमानलाई दोष लगाइरहेको छ त्यतिको समय त हामीले कुरैको हुने उसको कार्यकालमा गर्न सक्थ्यौँ नि त के चाहिँ थियो र त होइन कुलमान आएर छोटोसँग गर्थ्यो त भनेपछि उसले केही पनि भुते भाङ केही पनि गरेको होइन मैले खेर दिन्छु होइन कुलमानले यति गरेको थिएन चाहिँ उसले पूर्वाधार कुनै पनि पूर्वाधार तयार गरेको थिएन चाहिँ मुकेश काफ्ले हामीलाई अँध्यारोमा चाहिँ जकडिया राखेको र फेरि त्यो अँध्यारोले उसलाई खोजेको ऊ माफियाबाट चलेको व्यक्ति हो अहिले पनि चाहिँ हिजोको दिनमा चाहिँ भ्रष्टाचारहरूलाई दलालहरूलाई तस्करहरूलाई सहायक व्यक्ति हो जो कि ठुला चाहिँ तस्करहरूको चाहिँ कल कारखानामा चाहिँ फ्री बत्ती दिने अनि त्यही मुकेश काफ्ले हो अँध्यारोमा चाहिँ राख्ने त्यही मुकेश काफ्ले हो हिजोको दिनमा चाहिँ उसलाई चलखेल गर्ने त्यही मुकेश काफ्ले भन्ने कसरी पूर्वाधार चाहिँ उसले गरेको भन्ने मान्ने भनेपछि आज पनि त्यो व्यक्तिकै चाहिँ खोजी माफियाहरूले त्यही व्यक्ति खोजी गरिरहेका छन् र चाहिँ तपाईँको यो चाहिँ बिक्री नभएको इन्भर्टरहरू सोलरहरूदेखि लिएर विभिन्न किसिमका ब्याट्रीहरू इन्डियामा थन्किएर बसेका चाहिँ ब्याट्रीवालाहरूले धेरै चाहिँ माफियाहरूले चाहिँ धेरै चाहिँ तस्कर दलाल भ्रष्टाचारहरूले चाहिँ उसलाई खोजिरहेको अवस्था त्यसकारण निदम्म भएर बोलिरहेको छ अब मेरै हो कि भनेपछि अहिले चाहिँ तत्काल मुकेश काफ्ले ल्याउँदाखेरि भोलि बात विवाद हुन्छ कि भन्ने खालको यो भएर ब्याक भइरहेको हो होइन नत्र ऊ त ढुक्क भएर सिस्टम माथिको हुन्छ अरे माथि जनतालाई ऊ मान्दैन त्यस कारण त्यस्तो व्यक्ति जो जनतालाई मान्दैन जो जनताले गर्दैन त्यस्ता मलाई कुकुरको पनि कुरा गर्छ नि त्यो त कुकुर हो हस् अब अहिले होइन कुलमान घिसिङको सपोर्टमा देशभरिका युवाहरू नागरिकहरू लागेको छ तपाईँहरू सबैजना लाग्नु भएको छ होइन तपाईँले आफ्नो ठाउँबाट आन्दोलन गरिरहनु भएको छ तर अब यो तपाईँहरूले जस यसरी अभिव्यक्ति दिनुहुन्छ उताबाट आन्दोलन गर्नुहुन्छ कुटाइ खानुहुन्छ तर यो कुराले त सरकारलाई केही पनि असर नगर्ने रहेछ नि त होइन उहाँको पुनर्नियुक्ति त नहोला नि त होइन यस्तो त होइन जस्तो अब यो चाहिँ यो जस्तो त अब वैधानिक रूपमा त्यो चेयरमा कोही बसिसकेको अवस्था नियुक्ति भइसकेको अवस्था छैन नियुक्ति अझै पनि बाँकी छ नियुक्ति भइसके पछाडि जनसागर किन हुँदैन जनसागर चाहे हिजोको दिनमा गणतन्त्र लोकतन्त्र कसले त्यही जनसागरले ल्याएको त हो नि जनताले चाह्यो भने जे पनि हुन्छ जनताको इच्छा अनुसार जनताले चाहेको अनुसार भयो भनेदेखि हुन्छ भोलि जनताको इच्छा विपरीत कामहरू भयो भनेदेखि जनसागर उर्लिन्छ नै भोलि होइन उर्लिन्छ जस्तो होइन जस्तो कुलमानजी आउनुपर्छ मैले यदि आउनु भएन भनेदेखि मैले भनिहालेँ नि मैले यदि कुलमानजी आउनु भएन भनेदेखि
प्रधानमन्त्री ओलीले राजीनामा 100% दिनुपर्ने हुन्छ र त्यो चेयरमा चाहिँ जनताले कुलमानलाई ल्याएर चाहिँ हामीले बोकेर ल्याएर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा चाहिँ कुलमानलाई राख्ने छौँ। कुलमान जस्ता धेरै चाहिँदैन देश विकास हुनको लागि, होइन? पाँचजना कुलमानहरू भयो भनेदेखि, पाँचजना कुलमान भनेदेखि देशको विकास हुन्छ। यी त्यहीँ विकास यिनीहरूले सबै, यिनीहरू त जति पनि अहिले छन् यी भ्रष्टाचारी दलाली तस्करी सबै यी चोरहरूले गर्दाखेरि देशमा विकास केही पनि नभएको, 6-1 पनि चाहिँदैन, यत्र चाहिँ केही पनि चाहिँदैन। यी चाहिँ जति पनि छन् यी सबै, यो चाहिँ देशलाई चाहिँ चुस्नेहरू चुसुवाहरू होइन, यो केही पनि चाहिँदैन भन्न चाहन्छु म चाहिँ। हजुर, अब कुलमानले चाहिँ अब अघि भन्यौँ होइन, मुकेश काफ्लेको कुराकानीको पनि भयो होइन, कुलमानले केही गरेको छ नि त क्रेडिट लिएको भन्ने कुरा हुँदा पनि अब चाहिँ केही अन्य व्यक्तिहरू पनि छन् जसले चाहिँ यो कुराहरू पनि बोलिरहेको छ, करोडौँको भ्रष्टाचार पनि गरेको छ है भन्ने खालको कुराहरू पनि आइरहेको छ। यसमा यसमा त सरिता गिरीदेखि लिएर पूर्व ऊर्जा मन्त्रीले पनि यस्तो अभिव्यक्ति दिइरहनु भएको छ। सरिता गरी यो सरिता गिरी हो, यो पहिला पनि त्यो चाहिँ गर्दाखेरि चाहिँ यसले चाहिँ गरेको थियो, यो त बेला बेला आउने, यसलाई चाहिँ यसलाई त जिउँदै रोडमा बाल्नुपर्छ। यो धेरैबाट अभिव्यक्तिहरू आइरहेछन्, सरिता गिरी जस्तो मान्छे त लखेट्नुपर्छ, यो भारतको दलाल हो, यो तस्करी हो होइन, त्यस कारण यसलाई त लखेट्नुपर्छ। यस्तो अर्को चाहिँ के गेवाली पनि समथिङ होइन, चाहिँ यिनीहरू चाहिँ ऊर्जा मन्त्री होला होइन, पूर्व ऊर्जा मन्त्री होइन, के चाहिँ यो यिनीहरूलाई हजुर सरी राधा गेवाली, त्यही गेवाली भन्दैछु मैले, राधा गेवाली होइन, राधा गेवाली सरिता गिरी जस्तो हाम्रो देशमा विकास हुन चाहँदैन, यिनीहरू त दलाल हुन्, तस्कर उतातिरका चाहिँ एजेन्ट हुन् होइन, यस्तालाई त रोडमा बाहिर जिउँदै जिउँदै जनताले ढुङ्गाले हानी हानिकन मार्छन् यिनीहरूलाई। अहिले जुन अभिव्यक्ति दिइरहेछ चाहिँ एउटा गरेर देखाउने व्यक्तिलाई भ्रष्टाचारी भन्छन् यिनीहरू, त्यसको भित्र आन्द्रा बुढी हेर्नुपर्छ, कतिवटा भ्रष्टाचार गरेछ उहाँको, चाहिँ एजेन्ट उता फकाउनको लागि इन्डिया फकाउने चाहिँ चाहिँ यो यसलाई त यसलाई त यसलाई त लखट्नुपर्छ, जनताले ढुङ्गो हानी हानी लखट्छ यो सरिता गिरी जस्ता व्यक्ति जस्तो मान्छे त जनताले लखेट्छ लखेट्छ, बाहिर जनताको बिचमा आएर बोल त के हुन्छ, जनताले के गर्छ त्यसपछि थाहा हुन्छ, माइती घरमा गएर छेउमा उभियो न अनि थाहा हुन्छ के गर्छ भनेर। भनेपछि यो सबै आरोपहरू चाहिँ गलत हो होइन, कहिले पनि मान्दैन, जस्तो 3 करोडजना नेपाली जनताले मान्दैन कुलमान घिसिङ भ्रष्टाचारी भनेर, कसले भन्ने कसले मान्ने होइन। त्यस कारणले हेर्नुहोस् अब सबैलाई प्रत्यक्ष देखिरहेको कुरा हो, गरिरहेको कुरा हो, के भ्रष्टाचार गरे त हामीलाई बत्तिदिए, के भ्रष्टाचार गरे, के अन्याय गरे नेपाली जनतामाथि, भ्रष्टाचार यिनीहरू चाहिँ दलालहरू तस्करहरू चाहिँ यिनीहरू चाहिँ रातारात कमाउने, यत्रो यत्रो भुँडी भर्ने बोराका बोरा घरमा सर श्री सम्पत्ति लाने यिनीहरू चाहिँ भ्रष्टाचार नहुने, जसले नेपाली जनताको हितमा काम गर्यो, हकमा काम गर्यो, जनताको चाहिँ पक्षमा काम गर्यो भनेपछि यो व्यक्ति चाहिँ भ्रष्टाचारी हुन्छ भनेपछि, सरिता गिरी जस्तो मान्छेलाई त चुट्टामा मात्र घिसारेर, म त आइमे मान्छे हो, यहाँ कानुन छैन, बङ्गरा झन् गरी यसलाई चाहिँ हान्नुपर्छ, यसलाई चाहिँ हान्नुपर्छ बङ्गरा झन्। हस्, यहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच तपाईँलाई, नमस्कार।